दर्शकवृन्द नमस्कार, तपाईँले अगाडि देखिरहनु भएको छ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सरकारी निवास बालुवाटार छोडेर आज निजी निवास बालकोटतर्फ जाँदै हुनुहुन्छ। यो बाटोको अवस्था देख्न सक्नुहुन्छ। काठमाडौँमा यति बेला एकदम झरी पनि परिरहेको छ। उहाँको ऱ्याली के कस्तो छ तपाईँलाई देखाइरहेका छौँ। आउने क्रम जारी छ, अगाडि देखिरहनु भएको छ। हामी तपाईँलाई निरन्तर रूपमा यहाँ अगाडिको दृश्य देखाउनेछौँ। दर्शकवृन्द एकदम नारा जुलुसहित यस्तो पानीमा पनि उहाँहरू ओली समर्थक व्यक्तित्वहरू कार्यकर्ताहरू हामी यहाँ देख्न सक्छौँ। दर्शकवृन्द हामी यहाँ एकदमै केपी शर्मा ओलीको पक्षमा जुलुस, पानीको नि प्रवाह नगरी उहाँहरू हिँडिरहनु भएको छ। निरन्तर रूपमा गाडी तथा मोटरसाइकलहरूले स्कर्टिङ गरिरहेको छ, देख्न सक्नुहुन्छ। अहिले युथ फोर्स पनि जन्माएको भन्ने कुरा छ र सँगसँगै गाडी सायद निवर्तमान प्रधानमन्त्री चढेको गाडी आइपुगेको हुनुपर्छ त्यो होला गाडी। दर्शकवृन्द यहाँले देखिरहनु भएको छ झन्डै 3,000 मोटरसाइकल तथा 2,000 जति गाडी भन्ने कुरा थियो, तर अब बर्सातले पनि हुनसक्छ केही मात्रामा मात्रै छ। दर्शकवृन्द अगाडि देखिरहनु भएको छ केपी शर्मा ओली निवर्तमान प्रधानमन्त्रीको लागि स्कर्टिङ गरिएका गाडीहरू अझै आउने क्रम जारी छ र उहाँले कतिपय ठाउँमा उहाँको फोटाहरू, राष्ट्रिय झन्डा तथा नेकपा एमालेको चुनाव चिन्ह सूर्य अङ्कित झन्डाहरू पनि कार्यकर्ताहरूले बोकिरहनु भएको छ। जसरी युवा सङ्घका पूर्व अध्यक्ष भनौँ अथवा अहिलेका इन्चार्ज अथवा सांसद महेश बस्नेतले 3,000 जति मोटरसाइकल र 2,000 जति गाडीमा हामी स्कटिङ गर्छौँ भन्नुभएको थियो, तर बर्सातले हुनसक्छ हामीले लगभग 100-150 जति गाडी लगायत त्यति नै सङ्ख्यामा मोटरसाइकलहरू देख्यौँ। अब भने निजी गाडी आउनु थालिसकेको छ, एकदमै यति नै हो दर्शकवृन्द। यतापट्टि हामी देखाउनेछौँ सर। अन्दाजमा कति जति बाइक छ? 200 जति छ, 200 जति बाइक, गाडी 100 जति, 150 गाडी र 200 जति बाइक। दर्शकवृन्द हामीले देख्न सक्छौँ केपी शर्मा ओली निवर्तमान प्रधानमन्त्रीलाई घर पुर्याउनको लागि हिँडेका यी समर्थकहरू हुन्। लोकतन्त्र विरोधी, प्रजातन्त्र विरोधी, महत्वाकांक्षी काले काले दलालहरूको भालेहरूलाई राष्ट्रिय युवा सङ्घ नेपालले तह लगाउने छ र यो अधिनमा तपाईँ लाग्नुहोस्। मैले यिनै कुरा तपाईँहरू सामु राख्दै आफ्ना भनाहरू चुन्न छु। हस्त, धन्यवाद, अभिवादन। Thank you.
सर्वोच्च अदालतले आज गरेको फैसला राष्ट्रिय युवा संघ नेपाललाई मान्य छैन छैन यो फैसला संवैधानिक छैन त्यस कारण संविधान जोगाउनको लागि मुलुकमा शान्ति कायम गर्नको लागि क्रान्तिक स्थिरताको लागि हामी शिरमा कफन बाँधेर एकचोटि नेपाल राष्ट्रलाई नेपाल राष्ट्रको झन्डा बोकेर हामी सडकमा आएका छौँ आज हामीले माइतीकर मण्डलामा हाम्रा भावनाहरू व्यक्त गरेका छौँ अब हाम्रो यो कार्यक्रम दैनिक हुनेछ जबसम्म राष्ट्रपतिले सर्वोच्च अदालतबाट भत्काएको संविधान च्यातेको संविधानलाई लिगमा ल्याउने काम गर्नुहुन्न सम्माननीय राष्ट्रपतिलाई फेरि भन्न चाहन्छौँ अब तपाईँको हातमा छ सर्वोच्च अदालतले गरेको फैसला मुताबिक यदि तपाईँले फैसला कार्यान्वयन गर्नुभयो भने मुलुक द्वन्द्वमा गयो मुन्दुङ अस्थितामा गयो आजको फैसला तपाईँले कार्यान्वयन गर्न पाउनुहुन्न नेपाली जनता यो भनिरहेका छन् राष्ट्रिय युवा सङ्घ नेपाली यो भनिरहेको छ हामी हाम्रो देशलाई तीव्र गतिको विकासमा अघि बढाएको हेर्न चाहन्थ्यौँ हामी विश्वका विभिन्न विकसित राष्ट्रहरू जस्तै युरोप अमेरिका लगायतका विश्वका विभिन्न राष्ट्रहरू जस्तै त्यहाँका युवाहरूले जुन किसिमका सेवा सुविधा प्राप्त गरिरहेका छन् जुन किसिमको जीवनस्तर बिताइरहेका छन् अब हाम्रो पनि त्यो दिनको सुरुवात हुनेछ हामी समृद्धिको बाटोतर्फ अघि बढ्नेछौँ भन्ने आशा र भरोसाका साथ हामीले आफ्नो आन्दोलनलाई अब सडकबाट होइन रचनात्मक हिसाबले अगाडि बढ्नुपर्छ भन्ने एउटा मान्यताको साथ हामी अघि बढ्यौँ तर जब हामी त्यो हिसाबले अघि बढ्दै थियौँ त्यही बेलादेखि नै जुन दिनदेखि यो देशको राजनीतिले स्थिरताको बाटो लिन थाल्यो त्यही दिनदेखि नै विश्वभरका साम्राज्यवादी पुँजीवादीहरू यही देशभित्र रहेका हिजोका सामन्तवादका नायकहरू र तिनका अवशेषहरू त्यही दिनदेखि नै यो देशलाई फेरि एउटा अस्थिर बाटोतर्फ धकेल्ने यो देशलाई सधैँभरि एउटा आन्दोलनको रणभूमिको मैदानको रूपमा विकास गर्ने र सधैँ विदेशी मिसनहरूको प्रयोगशालाको रूपमा नेपाललाई पछि धकेलिरहने त्यो खालको डिजाइनहरू सुरुवात हो त्यो डिजाइनहरूको सामना गर्ने क्रममा नेपालका धेरै शासकहरूले कतिले ती डिजाइनकै मतियार भए र उनीहरूको विदेशी एजेन्डाहरू पास गर्नको निम्ति नेपाललाई विदेशीको कोटी विदेशी शक्तिको कोटी बन्नको निम्ति उनीहरूको मिसनमा साथ दिँदै आए तर इतिहासमा पहिलोपल्ट हामीले एउटा त्यस्तो नेता पायौँ यो नेपालले एउटा त्यस्तो धरती पुत्र पायो जसले संसारका कुनै पनि विदेशी शक्ति विदेशी हस्तक्षेप सामु कहिल्यै झुकेन एक इन्च पनि झुकेन बरु नेपाललाई कृत्रिम दृष्टि लगाउने विस्तारवादी तत्त्वहरू चाहे ती नरेन्द्र मोदी हुन् अथवा चाहे ती युरोपियन अनि अमेरिकन मिसनका नायकहरू हुन् उनीहरूलाई गुनास टेकाउन बाध्य भए र उनीहरूलाई युरोपियन युनियनको शरण लिन जान बाध्य बनाए अमेरिका लगायत जर्मनीका विभिन्न फोरमहरूमा शरण लिन जान बाध्य बनाए त्यो एउटा छोरो त्यो धरती पुत्र केपी ओलीले हाम्रो राष्ट्रिय राजनीतिमा जुन किसिमको अडान लिएर आउनुभयो र सम्पूर्ण खालका वैदेशिक हस्तक्षेपहरूको सामना गर्दै हाम्रो देशको सार्वभौम सत्ता र स्वाभिमानलाई जुन तहमा माथि पुर्याउने काम गर्नुभयो त्यो कुरा विदेशी शक्तिहरूलाई मन परेको थिएन र उनीहरूले त्यही दिनदेखि हाम्रो पार्टी विरुद्ध हाम्रो सरकार विरुद्ध त्यही किसिमको मिसनहरू अगाडि बढाएका थिए र आज हामीले देख्छौँ कतिपय अधिकार कर्मीका नाममा त्यो मिसनहरू सञ्चालित भइरहे कतिपय ठुला ठुला मिडिया भनिने बिग मिडिया भनिने केही केही त्यस्ता सञ्चार माध्यममा पनि त्यो प्रवृत्तिहरू त्यहाँ पर्यो कतिपय लेखक स्तम्भकार बौद्धिक वर्ग भने एकछिन राम्रो
पैसे नकमानु त्यसले गर्दा हामी ती सबै तत्त्व र प्रवृत्तिहरुको विरुद्ध लडाई भएको मैदानमा उपस्थित भइरहेका छौ मैले केही बेर अगाडि माइती घरमा सम्बोधन गर्ने बेलामा पनि यहाँहरुको माझ राखे हिजो हाम्रो राजनीति यस्तो थियो आफ्नो कुर्सी प्राप्त गर्न कुर्सी टिकाउन नेपालका नेताहरु लाइन लाएर विभिन्न शक्ति राष्ट्रहरुमा विदेशी नेताहरूकोमा धाउने गर्थे जुन दिनदेखि केपी शर्मा ओलीको नेतृत्व यो देशमा आयो परिस्थिति यसरी बद्लियो कि अब विदेशी नेताहरू लाइन लाएर नेपाल धाउन थाले नेपालको सम्बन्ध सुमधुर बनाउन थाले त्यो हिसाबले नेपालको राजनीति अघि बढ्न थाल्यो यसले गर्दा आज विश्वभरमै हाम्रो देशको राष्ट्रिय हैसियत बढेको छ हाम्रो एउटा अन्तर्राष्ट्रिय प्रोफाइल उच्च भएको छ त्यसले गर्दा आज हामीलाई जुन गर्व महसुस भइरहेको छ।